सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबाट सबैभन्दा बढी खुसी व्यापारी देखिन्छन्। अर्थमन्त्रीले खुलेरै व्यापारीका माग पूरा गर्न ढुकुटी खोलिदिएपछि खुसी नहुने कुरै भएन। तर उदेक लाग्दो पक्ष के भने उत्पादन गर्ने र रोजगारी बढाउने उद्योग मारमा परेका छन् भने वस्तु किनबेच गरेर नाफा खाने सीमित व्यापारीलाई पोस्ने नीति बजेटले लिएको छ। सुन्दा लोकप्रिय लाग्ने र केही स्वार्थ समूहलाई शुभलाभ दिने बजेटका व्यवस्था हेर्दा त्यस्तो देखिन्छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यमा वाक्यपछि भ्रष्टाचार छ। सरकारले बजेट मार्फत निश्चित स्वार्थ समूहलाई लाभ दिन गरेको एउटा व्यवस्था हो हदबन्दी छुटको जग्गा धितो राख्न र बेच्न पाउने। सरकारले उत्पादन बढाउने र आयात घटाउने नीति भनेर सीमित व्यापारी र व्यवसायीलाई बढी लाभ दिने गरी बजेट ल्याइएको छ। यसका कतिपय प्रावधान सुन्दा मिठा लाग्छन् तर स्वाद चाख्ने मौका चाहिँ केही पहुँचवालाले मात्रै पाउनेछन्। यो बजेट कार्यान्वयनमा आएपछि उद्योग चलाउने शर्तमा हदबन्दी भन्दा बढी जमिन राख्ने सुविधा पाएका व्यवसायीले अब त्यो जमिन धितो राखेर बैंकबाट ऋण लिन पाउनेछन्। यसले पुँजीपतिहरू अझै जग्गा थुपार्न उत्प्रेरित हुनेछन्। यसरी थुपारेको जग्गा धितो राखेर अरबौं ऋण लिने र त्यही उद्योगमा घाटा देखाएर कम्पनी टाट पल्टेको घोषणा गर्ने छिद्र पनि यही बजेटले राखिदिएको छ। त्यस्तो बेला हदबन्दी भन्दा ज्यादा रहेको जमिन समेत बेच्न पाइनेछ। गिरीबन्धु टी स्टेट जस्ता थुप्रै उद्योग र फार्मका जग्गा भविष्यमा घडेरीमा बदल्न बजेट वक्तव्यको यही बुँदा काफी छ। बजेटको एउटै वाक्यले निजी मेडिकल कलेजका सञ्चालकको कमाई दोब्बर बनाइदिनु अर्को नीतिगत चलखेल हो। मेडिकल कलेज सञ्चालकहरूलाई दोब्बर फाइदा पुग्ने गरी बजेटले अर्को व्यवस्था गरेको छ। नयाँ मेडिकल कलेज खोल्न सम्बन्धन रोकेर बसेको सरकारले चलिरहेकै कलेजलाई भने दोब्बर विद्यार्थी पढाउने बाटो खोलिदिएको छ। 1 रुपियाँ पनि थप लगानी गर्नु नपर्ने, सम्बन्धन र पूर्वाधारमा अनेक झमेला पनि झेल्नु नपर्ने। तर बजेटको एक वाक्यले हिजोभन्दा दोब्बर विद्यार्थी पढाउन र दोब्बर नै पैसा असुल्न छुट दिने व्यवस्था भएको छ। न्यूनतम शुल्क लिँदा पनि अहिले 6 अर्ब 65 लाख रुपियाँ कमाइरहेका निजी मेडिकल कलेजले अब वर्षमा 2 पटक भर्ना लिने हो भने बिना झन्झट 12 अर्बभन्दा बढी उठाउनेछन्। स्वास्थ्य बिमालाई कम्पनीको जिम्मा लगाउने अर्थमन्त्रीको वक्तव्य स्वार्थ समूहको चलखेलको अर्को नमुना हो। सरकारकै स्वास्थ्य बिमा बोर्डले गर्दै आएको स्वास्थ्य बिमाको काम अब कम्पनीहरूलाई दिने भनिएको छ। यो स्वास्थ्य बिमा योजनालाई नबुझेर गरेको निर्णय भन्दै सत्तापक्षकै सांसद एवं पूर्व मन्त्रीहरूले नै विरोध गरिरहेका छन्। जनताको स्वास्थ्य बिमा गर्न राज्यले 80% अनुदान दिन्छ। बिमितले पनि पैसा तिरेका हुन्छन्। तर अब एकातिर सरकारी अनुदान र बिमितको पैसा बिमा कम्पनीहरूको खातामा जाने व्यवस्था बजेट वक्तव्यको एउटै वाक्यले मिलाइदिएको छ। अझ बिमा दावी गर्न पाइने अस्पतालहरूको संख्या घटाएर बिमा कम्पनीलाई अर्को गुण लगाइएको छ। यसको अर्थ कम्पनीहरूले सरकारी अनुदान सहित थुप्रै बिमा प्रिमियम पाउने, तर उपचारको खर्च चाहिँ सकेसम्म कम दिनुपर्ने गरी दुवै हातमा लड्डु पारिएको छ। अहिले यतिदेखि बतास समूहले सार्वजनिक सम्पत्तिमा 50औं वर्ष राज गर्ने भए भनेर विवाद भइरहेको छ। तर अर्थमन्त्री शर्माले नीतिगत रूपमै बाटो खोलिदिएर सरकारी सम्पत्ति व्यापारीको हातमा जाने व्यवस्था मिलाइदिएका छन्। विदेशी लगानीमा सञ्चालन हुने निर्यातमूलक उद्योग सञ्चालन गर्न सरकारी जग्गा 50 वर्षसम्म लिजमा दिने बजेटमा भनिएको छ। एकातिर सरकारले विशेष आर्थिक क्षेत्र स्थापना र विस्तारको योजना अघि बढाएको छ। त्यहाँ उद्योगहरूलाई भारी छुट दिएको छ। थप सहजीकरण गरेर उद्योगहरूलाई त्यस्ता औद्योगिक र विशेष आर्थिक क्षेत्रमा केन्द्रित गर्नुको साटो सरकारी जग्गा लिजमा दिने विषय उठाउनुले अर्थमन्त्रीको नियतमा प्रश्न उठाएको छ। आयातलाई सुविधा दिने र आन्तरिक उत्पादनलाई निरुत्साहित गर्ने अनौठो नीति पनि अर्थमन्त्रीले बजेटमा राखेका छन्। जस्तो कि नेपालमा सेनिटरी प्याड उत्पादन गर्न कच्चा पदार्थ आयात गर्दा 1% भन्सार महसुल लाग्छ। यसमा प्याकिङ सामग्रीहरू ल्याउनु पर्दा 30% भन्सार र अन्तशुल्क तिर्नुपर्छ। तर 1.5% मात्रै भन्सार तिरेर तयारी सामान आयात गर्न पाइन्छ। यसले स्वदेशी उद्योग चल्नै नसक्ने अवस्थामा पुगेका छन्। त्यस्तै विदेशबाट कच्चा तेल ल्याएर प्रशोधन गर्ने उद्योगले 10% भन्सार महसुल तिर्नुपर्छ। तर चाउचाउ र बिस्कुट उद्योगले विदेशबाट प्रशोधित तेल नै आयात गर्दा 5% मात्रै तिरे पुग्ने व्यवस्था गरिएको छ। वार्षिक 10 करोडभन्दा बढी विद्युत खपत गर्ने उद्योगलाई 15% महसुल छुट दिने भनिएको छ। झट्ट सुन्दा विद्युत खपत बढाउन र उद्योग प्रवर्धन गर्ने उद्देश्यले यो व्यवस्था आए जस्तो बुझिन्छ।
तर यसको अन्तर्य अर्कै छ। जम्मा 2टा उद्योगलाई मात्रै पोस्न यो व्यवस्था गरिएको छ र यसको लाभ पाउने उद्योग हुन् जगदम्बा स्टिल र सर्वोत्तम स्टिल। यस्तै अर्को अनौठो योजना हो राज्य सुविधा परिचय पत्र। यो अर्को इम्बोस्ट नम्बर प्लेट जस्तै योजना हो। कोही 1-2 जनालाई अर्बौंको ठेक्का दिने र जनतालाई शास्ति थप्ने बाहेक तत्काल यसको कुनै उपयोगिता छैन। सबै सरकारी परिचय पत्र विस्थापित गरेर एकल रूपमा राष्ट्रिय परिचय पत्र लागू गर्ने काम भइरहेका बेला अर्को परिचय पत्र थपेर लक्षित स्वार्थ समूहलाई अर्थमन्त्रीले गुण लगाइदिन खोजेका छन्। बजेटमा यस्ता अरू पनि थुप्रै व्यवस्था छन् जसले आम नागरिकलाई दुःख दिने, राज्यलाई थप ऋणको पासोमा पार्ने र सबैतिरको लाभ सीमित वर्गको हातमा पुर्याउने नीति लिएको छ। यो नीतिगत भ्रष्टाचारको नमुना मात्रै होइन, नागरिकप्रतिको अन्याय पनि हो। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। पछिल्ला बजेट हेर्ने हो भने नीतिगत भ्रष्टाचारका अनेक स्वरूप देखिन्छन्। बजेटबाट यस्ता कुरा संस्थागत हुँदै जाँदा आर्थिक सुशासनको पाटो कसरी खलबलिन्छ? स्वार्थ समूह हाबी हुने गरी सरकारले किन यस्ता विषय बजेटमा ल्याउँछ भनेर हामीले पूर्व सचिव कृष्ण गेवालीलाई सोधेका छौँ। नीतिगत रूपमा चाहिँ अघोषित रूपमा अथवा घोषित रूपमै पनि वर्ग विशेषलाई मात्रै फाइदा पुर्याउने गरी जुन चाहिँ कानुन र नीतिको माध्यमबाट विशेष व्यवस्था जुन लागू गर्न खोजिन्छ त्यसले नीतिगत भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन गर्छ। निजी क्षेत्रका ठुला घरानाका जुन भन्छौँ नि हामीले उद्योगी व्यवसायीलाई मात्रै फाइदा पुग्ने गरी राजस्वका दरहरूमा चाहिँ थपगड भएको छ र करको चाहिँ दायरामा ल्याउन नपर्नेलाई ल्याइएको छ र राख्नुपर्नेलाई चाहिँ त्यसबाट बाहिर निकालिएको छ भने त्यो सम्बन्धित सरकारवालाहरूले चाहिँ प्रष्टसँग भन्नुपर्ने हुन्छ। कुनै वर्ग विशेषलाई मात्रै फाइदा पुर्याउने उद्देश्यले अब त्यो गर्न खोजिएको छ भने त्यो त रङ हो, त्यो त गलत हो होइन। त्यसले आर्थिक चाहिँ सन्तुलनमा खलबल चाहिँ क्रिएट गरिदिन्छ कि खलबल चाहिँ ल्याइदिन्छ होइन। र अर्को चाहिँ के हुन्छ भने त्यो अहिले मैले भने समन्यायिक आर्थिक वृद्धिलाई त्यसले रोक्छ। समतामुखी र समन्यायिक आर्थिक वृद्धिको जुन परिकल्पना गरेका छौँ यो त अब हुने खानेको लागि मात्रै हो, यो गरी खानेको लागि मात्रै यो बजेट भन्ने सन्देश गयो भनेदेखि त अब पीडित त जहिले पनि पीडामै पर्ने भयो नि त, बसिराख्ने भयो नि। त्यही लागि यो त एकदमै कस्तो भने यो चाहिँ व्हाइट कलर करप्सन भनौँ न, यो झन् डरलाग्दो चाहिँ भ्रष्टाचारको चाहिँ रोग हो कि यो, के अरे स्वरूप हो कि यो। अब मान्छेले थाहा पाउँदैन, झट्ट हेर्दाखेरि राम्रो जस्तो देखिन्छ तर पोलिसी करप्सन भने कस्तो डरलाग्दो भने स्लो पोइजन हो वास्तवमा यो। यसले बिस्तारै चाहिँ मान्छेलाई सिद्ध्याउँछ भने देशलाई सिद्ध्याउँछ। त्यसैले यस्ता कुराहरूमा चाहिँ बडो विचार पुर्याउनु पर्ने हुन्छ। अब संसदमा पनि यसबारेमा कुराहरू उठिराखेका छन् जस्तो लाग्छ मलाई। प्रश्न पार्ने दायित्व र चित्त बुझाउने दायित्व त सरकारको, यदि त्यस्तो छ नियत भने चाहिँ नि त्यो त सरकारले चाहिँ नि त्यसलाई प्रश्न पार्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ नि मलाई लाग्छ रिजल्भ पनि गर्नुपर्ने हुन्छ। सत्ताले नागरिक हितमा काम गर्दैन, निश्चित स्वार्थ समूहलाई मात्रै पोस्छ भन्ने आरोप यसपालिको बजेटले चिर्न सकेन, झनै पेचिलो बनाइदियो। व्यापारी र उद्योगीलाई फलिफा बनाउन अर्थमन्त्रीले जसरी यो बजेटको खाका कोरेका छन् त्यसले मुलुकलाई चिरकालसम्म असर पारिरहनेछ। प्रतिपक्षले आफ्नो भूमिका देखाउने बेला यही हो। यस्ता नीतिगत भ्रष्टाचार विरुद्ध प्रतिपक्ष मात्रै होइन हरेक नागरिकले प्रश्न गर्नुपर्छ।